आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। शिक्षा जीवन परिवर्तन को महत्वपूर्ण मेरुदण्ड हो। गतिलो शिक्षा भएन भने न समाज बदलन्छ न नागरिक को जीवन बदलिन्छ। त्यसैले राज्यले सबैभन्दा महत्व दिनुपर्ने विषय शिक्षा र शिक्षा नीति हो, तर मुलुकमा त्यस्तो देखिदैन। शैक्षिक निकायमा ठूला ठूला राजनीतिक दलका पहुँचका भरमा नियुक्तिहरु हुने गर्छन्। यसले आज शिक्षा नबुझेको मान्छे ती निकायहरुमा रहिदिँदाखेरि देशको शैक्षिक अवस्था झनै भयावह देखिरहेको छ। र शिक्षा गतिलो नभएर हो या राज्यको नीति गतिलो नभएर हो, यी विविध कारणले गर्दा आज लाखौंको संख्यामा विद्यार्थीहरु बाहिरी रहेका छन्। यसले अब मुलुक के हुन्छ भन्ने गम्भीर विषय खडा गरिदिएको छ, कतातर्फ जान्छ भनेर। आज हामी पहिलो पटक नागरिक स्तरबाट नेपालको शिक्षाको सबैभन्दा महत्त्वपूर्ण निकाय त्रिभुवन विश्वविद्यालयमा उपकुलपति नागरिक स्तरबाट छनौट गर्ने परीक्षाका आधारमा क्षमताका आधारमा भन्ने नीति भने यति बेला राज्यले लिएको छ। त्यो नीति बमोजिम बुटवल बहुमुखी क्याम्पसका प्राध्यापक डाक्टर नारायण प्रसाद बेलबासे, जो शिक्षा क्षेत्रको एउटा अतुलनीय नाम, जसले यो लिएको परीक्षामा पहिलो चरण उत्तीर्ण गरिसक्नुभयो, उहाँको साच्चै शिक्षा क्षेत्रमा ठूलो योगदान छ। उहाँले गरेको योगदानलाई हामीले भुल्नु हुँदैन, बिर्सनु हुँदैन भनेर अहिले पनि उहाँले पढाएका विद्यार्थीहरूले भन्ने गर्छन्। र आज हामी उहाँ त्रिभुवन विश्वविद्यालयको उपकुलपति बन्नका निम्ति के आधारमा उहाँ उपयुक्त हो, र यसरी त्रिभुवन विश्वविद्यालयको उपकुलपति बन्नका निम्ति त्यो सोच उहाँमा कसरी विकास भयो, र उहाँ उपकुलपति भइसकेपछि अब शिक्षामा के आमूल परिवर्तन हुन्छ, यी विविध विषयसँग जोडिएर र सँगसँगै उहाँ विशेष गरी साइकोलोजिस्ट, शिक्षा क्षेत्रमा पनि साइकोलोजीको विज्ञ व्यक्तित्वको रूपमा उहाँलाई हामी चिन्ने गर्छौँ। विद्यार्थी के कारणले गर्दाखेरि उनीहरूको मनस्थिति बिग्रिरहेको छ, यी विविध सन्दर्भसँग जोडिएर आज हामी उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहबलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। धेरै दशक यहाँले शिक्षा क्षेत्रमा खर्चनु भएको छ, खास गरी अहिले पछिल्लो समय शिक्षा क्षेत्र तहस नहस भयो, शिक्षा क्षेत्र बिग्रियो भनेर आम नागरिकबाट ठुलो गुनासो आइसकेपछि राज्यले त्रिभुवन विश्वविद्यालयको उपकुलपति नागरिक स्तरबाटै कुनै राजनीतिसँग नजोडिएको व्यक्तिलाई लैजाने भन्ने नीति लियो। यसमा यहाँले पहिलो चरण उत्तीर्ण पनि गरिसक्नुभयो। डाक्टर साहब, कस्तो लागेको छ? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। धन्यवाद। मलाई वास्तवमा यो विश्वविद्यालयको जुन अवस्था मैले हेरिरहेको छु, पहिला भन्दा बिस्तारै बिग्रिँदै गएको देखिन्छ। खास गरी नयाँ जेनेरेसनले विश्वविद्यालयलाई नपताए जस्तो भइरहेको छ। प्लस टू पास गरिसकेपछि विद्यार्थीहरू विदेशतिर जाने लहर बढिरहेको छ। ब्याचलर र मास्टर डिग्रीमा विद्यार्थीको संख्या कमी भइरहेको अवस्था छ। अनुसन्धानका कामहरू न्यून भइरहेको अवस्था छ। त्रिभुवन विश्वविद्यालय जुन पहिला जुन स्तरमा थियो, जुन ऱ्याङ्कमा थियो विश्वको, त्यो ऱ्याङ्कबाट पनि कमजोर हुँदै गइरहेको देखिन्छ। पहिला केही समय अगाडि विश्वको 600-700 ऱ्याङ्क यस्तैमा पर्थ्यो, अहिले 1200-1300 ऱ्याङ्कमा पर्न गइरहेछ। यसकारणले यस्ता समस्याहरू मैले देखिरहेको कारणले गर्दाखेरि आफू त्यही संस्थामा विगत 29 वर्षदेखि कार्यरत भएको कारणले यसलाई सुधार गर्नपर्छ अथवा केही यसलाई सहयोग गर्नपर्छ भन्ने आशा र अभिलाषाका साथ म यो प्रक्रियामा अगाडि बढेको हो। डाक्टर साहब, जसरी
यो त्रिभुवन विश्वविद्यालय को लागि उपकुलपति को परीक्षा लिने भन्ने निर्णय भयो नि के तपाईलाई लाग्छ यहाँहरूले परीक्षा दिइराख्नु भएको छ अन्य व्यक्तिले परीक्षा दिइराख्नु भएको छ तपाईहरुको क्षमता प्रतिभा सामर्थ्यको हिसाबमा तपाईहरुको नियुक्ति होला भन्ने तपाईले अनुमान गर्नुभएको छ जहाँसम्म अब जुन राज्यले जुन प्रक्रिया लिएको छ यो अत्यन्तै ठीक लाइनमै छ किन भन्दाखेरि पहिला जुन 2047 साल देखि नेपालको एजुकेशन सिस्टममा 2047 साल देखि नै अलिकति विकृति रूपहरू आउन थालेको हो र अहिले आएर राज्यले के महसुस गर्यो भने अब यसरी हुँदैन अब कुना कन्दरामा बस्ने मान्छेहरू पनि क्षमतावान हुन सक्छ काठमाडौँ भ्यालीमा मात्रै बसेका मान्छेहरू क्षमतावान हुन्छन् भन्ने छैन बाहिरका पनि हुन सक्छन् भन्ने कुरा राज्यले महसुस गर्यो सबैलाई आह्वान गर्यो ल तिमीहरू चाहन्छौ भने तिमीहरू अप्लाई गर्न सक्छौ भनेर योग्यता क्रम दिएर त्यो योग्यता भित्र पर्नेहरूलाई जुन खुला अवसर दियो यो चाहिँ राज्यले गरेको काम यो राम्रो कुरा हो अनि तपाईको सोचकै वास्तवमा अब एउटा प्राध्यापक प्राध्यापन पेशामा आबद्ध व्यक्ति तपाईको सोचमा उपकुलपति हुनुपर्छ उपकुलपतिमा फर्म भर्नुपर्छ परीक्षा दिनुपर्छ भन्ने सोच कसरी जन्मियो र कसले प्रेरणा दियो खास वास्तवमा मैले पूर्व नियोजित तवरबाट त यसमा दिने त्यस्तो केही थिएन बिस्तारै विज्ञापन खुल्यो खुलिसकेपछि मैले हेरेँ हेर्दाखेरि आफू चाहिँ तिनी हरेक क्याटेगोराइज क्याटेगोरीहरू थिए त्यसमा चाहिँ आफ्नो योग्यता पुग्ने मैले देखेँ देखिसकेपछि एकचोटि विचार गरौँ न त के हुन्छ भनेर मैले त्यो विज्ञापनलाई नै आधार बनाएर दिएको किन भन्दाखेरि त्यो विज्ञापनका जति क्राइटेरिया थिए त्यो क्राइटेरियामा मेरो पुरै 100% नै म चाहिँ के थिएँ भने योग्य थिएँ विज्ञापन अनुसार त्यस कारणले मैले दिएको त्यही कारणले अब त्रिभुवन विश्वविद्यालय भनेको राजनीतिक पार्टीको अखडा राजनीति गर्ने एउटा ठाउँ त्यहाँ दिन दहाडे जस्ता खालका क्रियाहरू पनि हुन्छन् भन्ने खालको भ्रम आम नागरिकमा अहिले पनि छ त्यस्तो विषम परिस्थितिलाई चिरेर तपाईँ उपकुलपति हुनुभयो भने कसरी छलाङ मार्नुहुन्छ अब समय बदलिएको छ जुन पहिलाको समय थियो जुन राजनैतिक स्वतन्त्रताको लागि लोकतन्त्रको लागि गणतन्त्रको लागि नेपालका विद्यार्थी शिक्षक आम नागरिकहरूले समय खर्च गरे अब त्यो आइसकेको परिवेशमा अब पनि त्यही त्यसैको लागि लड्नै पर्छ त्यसैको लागि नारा लाउनै पर्छ भन्ने छैन अब भनेको उद्यमशीलतातिर जानुपर्छ अब भनेको आफ्नो जिउने कला सिक्नुपर्छ आफू जहाँ गए पनि एडजस्टमेन्ट हुन सक्ने हुनुपर्छ अब विश्व परिवेश अहिले ग्लोबलाइजेसनमा गइरहेको अवस्थामा हामी नेपाली यहाँ पढेको विद्यार्थी पनि अन्यत्र गएर फिट हुन सक्नुपर्छ यो वेमा जानुपर्छ अब राजनीतिक झन्डै लिएर गएर राम्रो हुन्छ भन्ने छैन नयाँ जेनेरेसनलाई पनि मेरो यही सन्देश छ अब नयाँ विद्यार्थीहरूले आउने अहिले जुन विश्वविद्यालयका विद्यार्थीहरूले शिक्षकहरूले पनि अब यो राजनैतिक परिवेशलाई भन्दा विद्यार्थीहरूले आफ्नो उद्यमशीलतालाई महत्त्व दिनुपर्छ अनि लर्निङ बाई अर्निङ कुरालाई राज्यले महत्त्व दिनुपर्छ अनि शिक्षकहरू पनि शिक्षक शब्द आफै एउटा विराट स्वरूप हो यस कारणले कुनै दलको आड लिएर देखिनुभन्दा आफै शिक्षक भएर देखिँदाखेरि त्यसले राम्रो गर्छ किन भन्दा अहिलेको परिवेश नै यही नै हो जस्तै डाक्टर साहब अहिले पछिल्लो समयको ताजा अपडेट हेर्दाखेरि हामीले बुझ्दाखेरि एकातर्फ पटक पटक राजनीतिक दलले उपकुलपति नियुक्ति गर्दाखेरि त्यो विज्ञताको आधारमा भन्दा पनि साँठगाँठको आधारमा नियुक्ति गर्ने परिपाटी थियो अर्कोतर्फ लाखौँको सङ्ख्यामा अहिले विद्यार्थी बाहिरिरहेका छन् र तपाईँहरूले अध्यापन गराउने आङ्गिक क्याम्पस बुडुल बहुमुखी क्याम्पसको अवस्था पनि त्यति सुन्दर देखिँदैन विद्यार्थी सङ्ख्याको हिसाबले हेर्दाखेरि यस्तो परिस्थितिमा हामीले
एउटा जिम्मेवारपूर्ण भएर त्यो पदमा रहेर जिम्मेवारी अगाडि बढाइरहँदाखेरि आउने चुनौतीलाई तपाईले सम्झनु भएको छ? हो, यसमा के भइरहेको भन्दाखेरि सबभन्दा मेन कुरा भनेको पारदर्शिता जरुरी हुन्छ। यसभन्दा अगाडिका जुन उपकुलपति नियुक्तिहरू भए उहाँहरू पनि कमजोर मान्छे कमजोर व्यक्ति होइन, तर भइदियो के भन्दाखेरि कुनै सत्ता पक्षबाट टिपेर लाँदाखेरि त्यहाँ केही कमजोरी भयो कि आफ्नो मान्छेलाई लयो कि भन्ने जस्तो भरम पर्यो, र विद्यार्थीलाई पनि त्यो भरम पर्यो, शिक्षकहरूलाई पर्यो, आम नागरिकहरूलाई नि पर्यो। त्यो कुरालाई अहिलेको राज्य व्यवस्थाले सरकारले चिरेको छ। अहिले ल तिमीहरूसँग जे क्षमता छ आफ्नो क्षमता देखाएर अब अगाडि बढ्ने हो, तिमीहरू आऊ भनेर आह्वान गरेको छ, र यो आह्वानमा हामी सहभागी भएका छौँ। यो जुन अवसर राज्यले जुन हामीलाई दिएको छ यो अत्यन्तै राम्रो कुरा हो, यो गर्नै पर्ने थियो, गर्यो, ठिक छ। सही तरिकाले मूल्याङ्कन भयो भने प्राध्यापक डाक्टर नारायण प्रसाद बेलबासे चाहिँ उपकुलपति हुने निश्चित छैन। मेरा केही यसका लागि केही आधारहरू छन्, त्यो आधार सर भन्नु। म पहिलो कुरा के हो भने म एजुकेसनको विद्यार्थी हुँ, र मलाई के थाहा छ भने नेपालको एजुकेसन परिवेश अहिले कस्तो छ भन्ने पनि मैले बुझेको छु, विगतमा कस्तो थियो भन्ने पनि मैले बुझेको छु, र नेपालको सामाजिक आर्थिक सांस्कृतिक अवस्था कस्तो छ भन्ने पनि मैले बुझेको छु। किन भन्दाखेरि म नेपालको हरेक जिल्लामा गएर त्यहाँका संस्कृति, त्यहाँका परम्परा, त्यहाँको रीतिस्थिति, कुल धर्म, यिनी सबै कुराहरू मैले अध्ययन गरेको छु, र कुन कस्तो एजुकेसन सिस्टम भयो भने त्यहाँ राम्रो हुनसक्छ, लोकल लेभलमा कस्तो हुनुपर्छ, नेसनल लेभलमा कस्तो हुनुपर्छ, ग्लोबल लेभलमा कस्तो हुनुपर्छ भन्ने जुन खाका हो त्यो मसँग छ, र मसँग एकदम स्पष्टै खाका छ, र यदि यो अवसर भयो भने मैले यसलाई कार्यान्वयन गर्न सक्छु जस्तो मलाई लाग्छ। त्यस कारणले मैले आफूलाई यो पदमा उभाएको हो। डाक्टर साहब, तपाईँले झन्डै 3 दशकदेखि शिक्षा क्षेत्रमा अनवरत रूपमा सङ्घर्ष गरिराख्नु भएको छ। तपाईँले पढाएका धेरै विद्यार्थीहरू राज्यको महत्त्वपूर्ण अङ्ग र निकायहरूमा काम गरिरहेका छन्। आज मुलुकको यो अवस्था हुनुको पछाडि कारण नेपालको शिक्षा नीति हो कि राजनीति हो? अब यसमा दुवै कुरा हो। कस्तो भइदियो भन्दा समय जुन तरिकाले विज्ञान र प्रविधिले फड्को माऱ्यो त्यो अनुसार हाम्रो विश्वविद्यालयले तथा राज्यले त्यसलाई समाएर जान सकेको अवस्था छैन। समय अनुसार जान सकेको भए ठिक हुन्थ्यो, त्यसले गर्दाखेरि अलिकति ग्याप भयो। ग्याप अब एउटा कुरा जेनेरेसनमा पनि ग्याप भयो, एउटा हामी अब अलिकति ट्रेडिसनल टाइपको भयो, अहिले नयाँ जुन प्रविधिमा खेलेको जेनेरेसन छ हामीहरू र नयाँ जेनेरेसनमा कल्चरल ल्याग भएको छ, र त्यस्तै राज्यमा पनि के भएको छ भन्दा राज्यमा बस्ने व्यक्तिहरूले पनि ट्रेडिसनल परिवेशबाट परम्परागत तरिकाबाट नै यसरी जान सकिन्छ होला भनेर सोच्नु भएको छ होला। उहाँहरूको पनि देशलाई नराम्रो गर्छु भन्ने त छैन, छ जस्तो मलाई लाग्दैन मनमा, तर गर्दा गर्दै फेरि के हुन्छ भने त्यसको उपलब्धि खासै देखिएको छैन। यसले गर्दाखेरि कहाँनिर समस्या देखिन्छ भने समय परिवेश अनुसार हामीले आफूलाई अपडेट गर्न नसकेकै हो, राजनीतिक कर्मीहरूले पनि नसकेकै हो, अब शिक्षा क्षेत्रमा लागेका शिक्षा कर्मीहरूले पनि नसकेकै हो। यस कारणले आफूलाई हरेकले पेन्सिल तिखारे चाहिँ तिखार्न जरुरी छ, त्यो नहुँदासम्म शिक्षा क्षेत्र सुध्रिँदैन, चाहे राजनीतिक क्षेत्र होस् चाहे शिक्षा क्षेत्र होस्। कस्तो खालको शिक्षा नीति मुलुकको लागि आवश्यकता हो तपाईँ के देख्नु? अब मेन अहिले चाहिएको कुरा के हो भने लर्निङ बाई अर्निङ टाइपको शिक्षा नीति जरुरी भयो। अलिकति अब पहिला के थियो भन्दाखेरि इक्जामिनेसन ओरिएन्टेड नलेज,
सर्टिफिकेट ओरिएन्टेड नलेज यही नै शिक्षा हो। अब शिक्षकले गएर कक्षामा गएर व्याख्या गर्ने भाषण गर्ने विद्यार्थीहरूले सुन्ने त्यही सुनेको आधारमा गएर परीक्षामा नहेरिकन लेख्ने जसले चाहिँ नि सम्झिन सक्यो त्यो तगडा विद्यार्थी क लिने सम्झिन नसक्ने कमजोर विद्यार्थी हुने टाइपको हाम्रो अभ्यासहरू मूल्यांकन अभ्यासहरू भए शिक्षण अभ्यासहरू यसरी अगाडि आए तर परिवेश बदलियो अहिले सम्झिन जरुरी छैन। टेक्नोलोजीले यस्तो ल्याइदियो कि हामीसँग एउटा सानो चिप्समा जति पनि त्यसमा राख्न सकिने भयो। पहिला त्यो नभएको कारणले सम्झेकै भरमा गर्ने कुरा हो त्यो ठिक थियो तर अहिले आएर अब त्यो जरुरी छैन। अहिले आएर त्यसलाई म्यानेजमेन्टको पाटो कसरी म्यानेजमेन्ट गर्ने भन्नेतिर परिवेश बदलिएको छ। यस कारणले अब अहिले के गर्न पर्छ भन्दाखेरि सबभन्दा राइट मेन इन द राइट प्लेस हुन जरुरी छ मेन कुरो। त्यसपछि जो मान्छे जहाँ छ त्यो चाहिँ जवाबदेही एकाउन्टेबिलिटी हुन जरुरी छ अनि त्यो रेस्पोन्सिबिलिटी हुन जरुरी छ। अनि अर्को कुरा के छ भन्दाखेरि हाम्रो सनातन हिन्दू धर्ममा पनि के छ भने रुद्रीपाठ गर्दाखेरि मलाई लाग्छ 11 अध्यायमा जस्तो लाग्छ ओम श्रेष्ठाय नमः ओम ज्येष्ठाय नमः भन्ने छ र यसलाई अङ्ग्रेजीमा भन्दाखेरि के भन्छन् भन्दाखेरि मेरिट बेसिस सिनियरिटी बेसिस भन्छन्। अब उनीहरूको उतातिरबाट भन्दाखेरि क्लासमा पनि हामीले के छ भने हाम्रो रुद्रीलाई चाहिँ रिफरेन्स दिएर क्लास हुँदैन। फेरि क्लास रिफरेन्स के हुन्छ भने वेस्टर्नको रिफरेन्स दिएर क्लास लिने परिपाटी छ। तर हाम्रो जुन परम्परा छ सनातनदेखि आएको हाम्रो संस्कृति छ त्यसलाई बचाएर त्यसलाई टेकेर हाम्रो गीतालाई टेकेर हाम्रो रुद्रीलाई टेकेर हाम्रा पुराणहरूलाई टेकेर हामीले अगाडि गइ लान्थ्यौँ भने यो समस्या आउने थिएन र हामीले यो एउटा पाटो पुरै छोड्यौँ जुन सबभन्दा हामी संसारका धनी थियौँ त्यो पाटो छोड्यौँ अनि नयाँ पाटो ल्याउँदाखेरि के भयो भने उतातिरको पनि हामीले ग्रहण गर्न सकिनौँ। जस्तै अहिले इक्जाम्पलको रूपमा भारतमा के भयो भन्दा मोदीले पुरानो जुन हाम्रो आफ्नो सम्पत्ति छ त्यसलाई पनि समाएका छन् र अहिलेको प्रविधिलाई पनि समाएर जोडेर लिएर गएका छन्। एकातिर के भयो भन्दाखेरि हाम्रो ट्रेडिसनल जुन सम्पत्ति थियो इन्डियाभन्दा पनि हामी कल्चरल यो सनातनीमा त हामी अगाडि हो नि यो नेपाल त देवत्व भूमि हो नि तर यसलाई हामीले भुल्यौँ। यसलाई हामीले विविध कारणहरूले गर्दाखेरि अब यसलाई भनौँ न अब एनजिओज आइएनजिओजको कारणहरूले राजनीतिक कारणहरू यसलाई चाहिँ हामीले कमजोर अवस्थामा पुर्यायौँ। तर अहिलेको परिवेश के हो भने अब हामीले हामीलाई चिन्नुपर्छ हाम्रा ऋषि मुनिहरूलाई चिन्नुपर्छ हाम्रो संस्कारलाई चिन्नुपर्छ र त्यही अनुसार हामी अगाडि गयौँ भने शिक्षाले पनि फड्को मार्छ र त्यो अनुसार पनि जाने र प्रविधिलाई पनि हात लिने गरेर गइयो भने त्यो मेल खान्छ। तर के भयो भन्दाखेरि शिक्षित व्यक्ति भन्छ अनि देशको इतिहास थाहा छैन कल्चर थाहा छैन उस्ती परे भगवान्मा मरेको बेला क्रिय गर्दैन अनि त्यसलाई समाजले कसरी हेर्छ। अनि एकातिरको पाटो त्यो छ अर्कोतिरको पाटो जुन टेक्नोलोजी छ सानो सानो टेक्नोलोजीको जुन यस्तो ऱ्यापिडली जुन विकास भइरहेको छ त्यसमा एडप्ट गर्न सक्दैन भनेपछि अब हाम्रो विद्यार्थी अब कहाँ गएर बिक्री हुने न त हाम्रो संस्कारलाई हाम्रो प्राचीन सम्पत्तिलाई हामीले चाहिँ संरक्षण गऱ्यौँ त्यसलाई बेच्न सक्यौँ न त हामी आधुनिकतातर्फ जान सक्यौँ। हामी बिचमा नै के भयौँ भन्दा एउटा पेन्डुलम जस्तो एउटा घडीको पेन्डुलम जस्तो भएर हामी कहिले यता कहिले उता गरेर भौँतारिएको र आफूले आफूलाई चिन्न नसकेको अवस्था आएको छ। जुन एउटा परिवेशको सन्दर्भमा तपाईँले एउटा झलक दिनुभयो नि मुलुकको अहिलेको अवस्था कस्तो छ भनेर यस्तो परिवेश भइसकेको अवस्था पश्चिमा सभ्यता र संस्कृतिसँग जोडिएको जुन एउटा अवस्था छ यस्तो परिवेशमा कसरी हामीले चाहे जस्तो समाज बनाउन सक्छौँ। अब हामीले खास गरी कस्तो विषयवस्तु कसरी करिकुलम कसरी निर्माण गर्न पर्यो भने हाम्रा संस्कृति इतिहास भूगोल जस्ता विषयहरूलाई नन क्रेडिट तर्फ राखेर भए पनि विद्यार्थीलाई अनिवार्य पढाउन जरुरी छ तर यहाँ चाहिँ यो पढाइ भएको अवस्था छैन।
अहिले के भयो भन्दा इतिहासमा विद्यार्थी त्रिभुवन विश्वविद्यालयमा इतिहास विषयमा विद्यार्थी पाइदिन, संस्कृति विषयमा कमी छन्, भूगोल विषयमा कमी छन्, जुन नभई नहुने विषय हुन् यिनमा कमी छ। अब यो विषयमा जब विद्यार्थीको कुनै ज्ञान छैन भने उसले नेपाललाई कसरी चिन्ने, नेपालको संस्कृतिलाई कसरी चिन्ने, नेपालको धर्मलाई कसरी चिन्ने, नेपालको पुराना चाहिँ नि जुन सभ्यता हुन् त्यसलाई कसरी चिन्ने, यो निकै समस्या भएको छ। यसकारणले यस्ता कुरालाई पनि हामीले ख्याल गर्नपर्छ र हाम्रो संस्कृति सभ्यता भनेको एक दिनमा निर्माण भएको होइन, हजारौँ वर्षको अभ्यासबाट निर्माण भएको ठुलो सम्पत्ति हो। यो सम्पत्तिलाई संरक्षण गरेर यही सम्पत्ति बेचेर पनि हामीले हाम्रो एजुकेसनलाई हाम्रो अनुसन्धानलाई माथि पुर्याउन सक्थ्यौँ, विश्वमा हामीले सिलेबल गर्न सक्थ्यौँ। तर भइदियो के भन्दाखेरि हामीसँग भएको आफूसँग सुन छ, अब सुन खानी छोडेर कोइला खानीको हामी गाड बसिरहेको अवस्था छ। यस्तो अवस्था हामी पुग्यौँ, हामीसँग सुन थियो त्यसलाई छोडेर हामी कोइला खानीतर्फ गएर लाइनमा बसेको अवस्था छ, जुन कारणले गर्दाखेरि हामी हाम्रो यो अवस्थामा हामी यो परिवेशको महत्त्व हामीले बुझेनौँ जानेनौँ, यसका प्रतिफल यो अवस्था भोग्नु पऱ्यो भन्ने तपाईँ तर्क हो। हामीले आफूलाई चिन्न सकेनौँ, हामीले किन भन्दाखेरि हाम्रो जुन परम्परा थियो त्यो परम्परालाई हामीले खालि परिवर्तनका नाममा क्रान्तिका नाममा हामीले त्यसलाई के गर्यौँ भन्दाखेरि छोड्दै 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 जाँदाखेरि आफू पनि हराइयो, त्यो अवस्थामा देश पुग्यो। अब अलिकति यो परीक्षामै केन्द्रित रहन चाहने डर साहब, खास गरी अब तपाईँ पहिलो चरण चाहिँ उत्तीर्ण भइसक्नु भएको छ, यसको कस्तो हुँदो रहेछ प्रक्रिया, के छ, कति कति मार्क्सको अझ बाँकी छ, यो विषयमा जोड दिनुहोस् त खास। अब यसमा पहिलो चरणमा त के छ भन्दाखेरि त्यहाँ अब प्रपोजलहरू लेख्ने, आफ्नो भिजन पेपरहरू लेख्ने भन्ने थियो, वर्क प्लानहरू लेख्ने थियो, अब त्यसपछि रिसर्चहरू कति गरेको छ, बुक्सहरू कति लेखेको छ, अब त्यो आफ्नो बायोडाटाहरू यिनीहरू सबै दिने त्यस टाइपको थियो। अब त्यो एउटा त्यही चरण अब पार भयो, तिन इभ्यालुएसन भयो, भएर यो रिजल्ट भयो। अबको भनेको गएर आफूले कसरी विश्वविद्यालयलाई अगाडि लान सकिन्छ भनेर प्रेजेन्टेसन गर्ने र अन्तर्वार्तालाई फेस गर्ने कुरा, त्यही दुईवटा कुराहरू बाँकी छ। त्यही अनुसारको तयारी छ, त्यही अनुसारको तयारी छ। कहिले हुँदैछ मलाई के छ भन्दाखेरि, मलाई यो हुने र नहुनेसँग भन्दा पनि जो कोही भए पनि कमसे कम के छ भने मसँग भएको जुन अनुभव छ, यो अनुभव मैले कहीँ कतै दिन पाए हुन्थ्यो, यो जुन मसँग जुन रिसर्चबाट निस्केका फाइन्डिङहरू छन् यो कतै सेयर गरिदिन पाए हुन्थ्यो भन्ने छ। त्यो अवसर मैले पाएँ भने म भए पनि नभए पनि मैले जाने गर्न पर्ने सहयोग मेरो तर्फबाट गरि नै हाल्छु। मैले अहिलेसम्म के भएको छ भने बुटवल क्याम्पसमा बस्दाखेरि जति पनि रिसर्च गरियो अनि विद्यार्थीको क्लासमा गएर मात्रै भन्ने कुराहरू भयो, बाहिर चाहिँ नि भन्ने वातावरण तयार भन्न त्यस्तो थिएन, अनि क्लासमा गएर विद्यार्थीहरूलाई तिनी कुराहरू गर्ने इन्टरेक्सन गर्ने यस्तो उसमा नै समय बित्यो। अब पछि त्यस्तो अवसर भयो भने अब आफै भइयो भने त त्यो मैले पुरा जुन मसँग योजना छ जुन मैले खाका तयार गरेको छु त्यसलाई त म फुल फेजमा प्रयोग गर्छु, मेरो यो चाहिँ नि के छ भने आत्मविश्वास छ मलाई। अब नभए पनि अरू साथीहरू भए पनि कमसेकम मेरा यस्ता यस्ता कुरा छन् है भन्ने वातावरण तयार भए हुँदो जस्तो मलाई लाग्छ। होस् हामी त्यो चाहन्छौँ। हजुर, अन्त्यमा डर साहब म धेरै समय यहाँको लिँदिनँ किनकि आजै तपाईँ काठमाडौँ जानुपर्ने छ। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत सबै शिक्षा प्रेमीहरू जसले शिक्षा नीति नै बदलियोस्, हजारौँ विद्यार्थीहरू बाहिर जाने अवस्था रोकियोस्, देशको समृद्धि होस् भन्ने चाहना राख्ने र सँगै देशको नेतृत्व हाँक्ने सबै वर्गलाई तपाईँ टेलिभिजन मार्फत के भन्नुहुन्छ, बुद्ध टिभी मार्फत? अब अहिले समय बदलिएको छ, अब कुनै पनि शिक्षक हामी शिक्षकहरूले अब राजनीतिक दलहरू आफूमा राम्रै हुनुहुन्छ होला,
अब हामीले राजनीतिक दलको म यो पार्टीको हुँ भनेर देखिनु भन्दा यो शिक्षक शब्द आफै ब्राड स्वरूप भएको कारणले गर्दाखेरि आफूलाई शिक्षक भनेर चिनाउँ, शिक्षक प्राध्यापक भनेर चिनाउँ र कुनै अब पार्टीबाट चिनाउन हामीलाई जरुरी छैन। यो आफै एकदम त्यो पार्टीको लेभलभन्दा धेरै माथिको शब्द हो। त्यसकारणले हामीले अरूलाई सल्लाह सुझाव दिने हो र हामी त्यो पार्टीको झन्डा लगाएर म यसबाट देखिने म उसबाट देखिने गरेर त पर्छ कि भन्ने यदि फिलिङ हामी शिक्षक साथीहरूले राख्नु भएको छ भने यो चाहिँ समय सापेक्ष अब चाहिँ नहुने जस्तो मलाई लाग्छ। यसकारणले हामी शिक्षक शिक्षक भएरै बस्ने हो, शिक्षक नै यो विराट स्वरूप हो भन्ने मेरो चाहिँ यो सबै यो क्याम्पस तहदेखि लिएर यो मावि त निमावि यो प्रावि त सबै ओल नेपालका सबै शिक्षकहरूलाई मेरो अनुरोध के हो भन्दाखेरि हामी शिक्षकहरू आफै हाम्रो विराट स्वरूप हो। यसकारणले हामी आफै सक्षम छौँ, हामीलाई हाम्रो संस्कारले हाम्रो प्राचीनतम सनातन धर्मले पनि हामीले शिक्षकहरूलाई ठुलो र्याङ्कमा राखेको छ। यसकारण त्यसलाई हामीले बचाउनु पर्छ र हामी अर्को लहलहीमा लागेर अब चाहिँ हिँड्न हुँदैन भन्ने मेरो दृष्टिकोण हो। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु र सँगै सफलताको लागि पूर्ण शुभकामना। फेरि पनि उपकुलपति भइसकेपछि यसरी संवाद गर्ने मौका मिल्नेछ। समय र संवादको लागि धन्यवाद। धन्यवाद मलाई पनि यो बुद्ध टेलिभिजनले जुन अवसर दियो यो अवसरको लागि यहाँहरूप्रति बुद्ध टेलिभिजनको परिवारप्रति म आभार प्रकट गर्दछु र जुन बुद्ध टेलिभिजनले पुटवल क्षेत्रमा जुन काम गरिरहेको छ अझै राम्रो गरोस् भन्ने म आशा गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ बुटवल बहुमुखी क्याम्पसका प्राध्यापक डाक्टर नारायण प्रसाद बेलवासीसँग। उहाँ शिक्षाविद पनि हुनुहुन्छ, अहिले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिका निम्ति नागरिक स्तरबाटै जुन खालको एउटा परीक्षा लियो त्यो परीक्षामा उहाँ पहिलो चरण पार गरिसक्नुभएका अति विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँसँग यो कुराकानी सँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।